नमस्ते सबैजनालाई। हजुरहरू पनि दाल खाँदा खाँदा वाक्क हुनुहुन्छ भने राजमा करी बनाएर खानु होला। यो एकदमै मिठो बन्छ। सबैभन्दा पहिला मैले 1 कप राजमा लिएको छु। त्यसलाई चाहिँ मजाले केलाएर एउटा गहिरो भाँडामा हालेको छु र आधी भाँडा जति पानी हालेर यसलाई भिजाउन राखेको छु। यसलाई चाहिँ हामीले कम्तीमा पनि 7-8 घण्टा अथवा 1 रात भिजाउनु पर्ने हुन्छ। भोलिपल्ट हेर्दाखेरि राजमाको साइज चाहिँ ठ्याक्कै डबल भएको छ। अब चाहिँ यसलाई मजाले पखाल्नु होला। पखालिसकेपछि म एउटा प्रेसर कुकर बसाल्छु। यसमा चाहिँ धोएर राखिएको राजमालाई हाल्नु होला र 2 कप जति पानी हालेर थोरै नुन हालेर यसलाई 3-4 सिटी लगाइदिनु होला। नुन हालेर पकाउनाले चाहिँ गेडागुडी मजाले गल्छ पनि अनि त्यसभित्र स्वाद पनि पस्छ। यता राजमा पाक्दै गर्दा यसलाई चाहिने अरू सामग्रीहरू हामी रेडी गर्छौं। यहाँ मैले लिएको छु 2टा चिरेर राखेको हरियो खुर्सानी, 2टा सुकमेल, 2वटा ल्वाङ, 2टा दालचिनी र 2टा तेजपत्ता। त्यसैगरी मैले लिएको छु एउटा प्याज। प्याजलाई चाहिँ मैले यसरी मसिनो हुने गरी काटेको छु र हरियो धनिया पनि रेडी गर्नु होला। धनियालाई पनि यसै गरी मसिनो हुने गरी काट्नु होला। यसलाई करिब मैले 20 मिनेट पकाएको छु। 20 मिनेट पकाइसकेपछि राजमा चाहिँ मजाले गलिसकेको छ। हजुरहरूलाई म हातले पनि चेक गरेर देखाउँछु। यो चाहिँ यसरी गलेको छ मजाले। राजमा गलिसकेपछि एउटा कराई बसाउनु होला। कराई तातिसकेपछि त्यसमा चाहिँ 1 ठुलो चम्चा घिउ एड गर्नु होला। घिउ निकाल्दा चाहिँ जहिले पनि चम्चा तताएर घिउ निकाल्दाखेरि चम्चाबाट सबै घिउ मजाले झर्छ। यसरी मैले 1 चम्चा घिउ एड गरेँ। घिउ मजाले तातिसकेपछि यसमा जिरा फुर्याउनु होला। जिरा रातो रातो भइसकेपछि अघि रेडी गरेर राखेको खुर्सानी, ल्वाङ, सुकमेल, तेजपत्ता यसमा एड गरेर यसलाई फ्राई गर्नु होला। यो मसलाहरू पनि रातो रातो भइसकेपछि अब यसमा अघि काटेर राखिएको प्याज एड गर्नु होला। प्याजलाई मजाले यसरी नै चलाएर फ्राई गर्नु होला। प्याजलाई चाहिँ हामीले रातो बनाउनु पर्छ। प्याज चाहिँ यतिको रातो भइसकेपछि यसमा हामी एड गर्छौं अदुवा र लसुनको पेस्ट। यहाँ मैले 1 चम्चा अदुवा लसुनको पेस्ट एड गरेको छु। अदुवा लसुनलाई पनि प्याज जस्तै मजाले चलाइ रातो हुने गरीसम्म भुट्नुपर्छ। हजुरले देख्न सक्नुहुन्छ अदुवा लसुन सँगसँगै प्याज पनि रातो भएर मजाको कलर आएको छ। अब यसमा एड गर्छौं हामी गोलभेडाको प्युरी। मैले चाहिँ 5वटा मिडियम साइजको गोलभेडालाई काटेर मिक्सरमा पिनेको थिएँ। गोलभेडाको पेस्ट सँगसँगै हामी अरू धुलो मसला पनि एड गर्छौं। यहाँ मैले सुरुमा लिएको छु जिराको पाउडर, त्यसपछि धनिया पाउडर, त्यसैगरी बेसार र स्वाद अनुसारको नुन। याद गर्नु होला हामीले अघि सुरुमा राजमा सिटी लाउँदाखेरि पनि हामीले नुन एड गरेको थियो। अब यसलाई चाहिँ मजाले मिक्स गरेर छोपेर पकाउनु होला। यसलाई चाहिँ माथिसम्म तेल नआउन्जेलसम्म हामीले पकाउनु पर्ने हुन्छ। पाँच मिनेट जति यसलाई सानो आगोमा छोपेर पकाउँदाखेरि यसरी हजुरले देख्न सक्नुहुन्छ मसलाको माथि माथि तेल निस्किएको छ। अब एकचोटि यसलाई फेरि मजाले चलाउनु होला। अब यसमा हामी अघि पकाएर राखेको राजमालाई हाल्छौं। अब बिस्तारै राजमालाई त्यो मसलासँग मिक्स गर्नु होला। हजुरले राजमा ग्रेभी चाहिँ अलि बाक्लो बनाउनको लागि यसरी राजमालाई यसरी थिचेर म्यास गर्नुभयो भने हजुरको ग्रेभी बाक्लो खालको बन्छ। हजुरले देख्न सक्नुहुन्छ राजमाको ग्रेभी चाहिँ बाक्लो भएको छ।
अब ग्रेभीलाई एकछिन फेरि छोपेर पकाउनु होला। 5 मिनेट जति यसलाई छोपेर पकाएपछि अघि हालेको गरम मसलाहरू यसबाट निकाल्दा हुन्छ। गरम मसलाको स्वाद सबै हाम्रो राजमाको ग्रेभीमा पसिसकेको छ। अब यसलाई एकचोटि मजाले चलाएर यसलाई माथिबाट हरियो धनियाँले गार्निस गर्दा हुन्छ। यसरी चाहिँ हाम्रो राजमा तयार पनि भयो। यहाँ मैले राजमालाई राइससँग सर्भ गरेको छु। राजमा चाहिँ राइससँग खाँदा एकदमै मिठो हुन्छ। हजुरहरू पनि घरमा यसरी नै बनाएर खानुहोला। र आजको यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ। बाई बाई।